नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 14 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाजय म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। सदाजय देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सर्वप्रथम मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आजको हाम्रो विषय रहेको छ आनुपूर्वी कथा अन्तर्गत रहेको दान सम्बन्धी कथा, जुन आनुपूर्वी कथाको सबभन्दा पहिलो कथा छ, त्यस विषयमा हामी चर्चा गर्दैछौँ। र हिजो पनि हामीले दान सम्बन्धी केही कुराहरू चर्चा गर्यौं र आज पनि दान सम्बन्धी केही चर्चा गर्न आवश्यक ठान्छु। त तपाईलाई आज दानका प्रकारहरू र दान दिँदाखेरि पूरा गर्नुपर्ने अङ्गहरू र दान गरिसकेपछि प्राप्त हुने फलहरूको बारेमा तपाईहरुले त्यसना गर्नेछु। अन्तिमसम्म सुन्नुहोला। दानका प्रकार कति छन्, दान गर्दै गर्दाखेरि कतिवटा अङ्गहरूले पूर्ण हुनुपर्छ र दान गरिसकेपछि हामीले प्राप्त गर्ने फल भनेको के हो भन्ने कुरा। त आनुपूर्वी कथामा भगवान बुद्धले देशना गर्नु हुँदाखेरि सबभन्दा पहिला दान कथा अन्तर्गत देशना गर्दै गर्दाखेरि दान भनेका 3 प्रकारका हुन्छन्। 3 प्रकारले पनि विभाजन गरिएको छ, हैन। अब हिजो हामीले दान पारमिताको हिसाबले चाहिँ 3 वटै छ। दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता गरेर 3 प्रकारका पारमिताहरू हुन्छन्। हुन त दानै हो, तैपनि पारमिताको गुण हिसाबले उसको स्तर हिसाबले चाहिँ 3 प्रकारका पारमिताहरू हुन्छन्। दान एउटामा मात्रै 3 प्रकारका हुन्छन्। तपाईको भौतिक विषयहरूलाई दान गर्ने, शारीरिक विषयलाई दान गर्ने र आफ्नो प्राणै दान गर्ने, यसरी पारमिता गुण धर्ममा समावेश हुने गरी दान गरियो भने त्यो दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता 3 प्रकारको हुन्छ। हिजो हामीले त्यो कुरा गर्यौं नि। आज चाहिँ दान कति किसिमका, हैन, कति प्रकारको दानहरू कसरी कसरी दान गर्ने गरिन्छ, त्यो कुराले हामी अलिकति मध्यनजर गरौँ। त भगवान बुद्धको शासनमा सबभन्दा पहिलो दान भनेको आमिष दान 1 नम्बरमा, दोस्रो नम्बरमा अभय दान, तेस्रो नम्बरमा धम्म दान यानी कि धर्म दान। यसरी तपाईको छुट्याइएको छ। दानका किसिमहरू, दानका प्रकारहरू छुट्याइएको छ। हैन। अब तपाईले बुझ्नुहोस् यो आमिष दान भनेको के, हैन। जति पनि भौतिक चीजहरू तपाई दान गर्नुहुन्छ, जति पनि भौतिक चीजहरू तपाई दान गर्नुहुन्छ, त्यो सबैलाई आमिष दानमा राखिएको छ। त्यसमा तपाईको धन सम्पत्ति दान गरिएको, श्री सम्पत्ति दान गरिएको, जति पनि तपाई दान गर्नुहुन्छ, अरूलाई त्याग गर्नुहुन्छ, अरूको हित उपकारको लागि तपाईले दिनुहुन्छ। भौतिक विषयवस्तुहरू भनिसकेपछि तपाईको दान पारमितामा पनि पर्छ, उपपारमितामा पनि पर्छ। तपाईको ज्यानै दान गरे पनि
त्यहाँ चाहिँ तपाईको आमिष दानमा पर्छ के त्यो चाहिँ सबै आमिष दान। अब कतिले पहिला भगवान बुद्धको पालामा तपाईको बिम्बिसार राजाले हैन वेलुना राम विहार दान गरे, विशाखा उपासिकाले पूर्वा राम विहार दान गरे, अनाथ पिण्डिक महाजनले जेतवना राम विहार दान गर्नुभयो, सुदोधन महाराजले निग्रोधा राम विहार दान गर्नुभयो। कति विहारहरू दान गरे गर्ने, घोषकले घोषिता राम विहार दान गरे हैन, यस्ता विहारहरू थुप्रै दान गरे, जग्गा दान गरे, विहार दान गरे। अब विशाखा उपासिकाले त तपाईको चाहिँ अब भिक्षुहरूको लागि चतुप्रत्यय दानहरू गरे, खाने पिउने लाउने बस्ने र औषधि, यसलाई चतुप्रत्यय दान भनेर भनिन्छ। यो पनि सबै चीजहरू हैन तपाईको आमिष दानमा पर्छ, आमिष दानमा पर्छ। पारिलेखीय वनमा भगवान बुद्ध वर्षावास बस्नु हुँदाखेरि तपाईको हात्तीले सेवा गर्न आए, फलहरू दिए, सेवा गरे हैन, के दिए, बाँदरहरू हैन, जीवजन्तुहरूले सम्म सेवा गर्न आए। जे जति उनीहरूले दिए भगवान बुद्धलाई त्यो चाहिँ आमिष दानहरूमै पर्छ हैन। अब तपाईले पनि अहिलेको यो वर्तमान समयमा तपाईले भिक्षुहरूको लागि तपाईले जति पनि चतुप्रत्ययहरू दान गर्नुहुन्छ, चाहे तपाईको धन सम्पत्तिले होस्, चाहे शारीरिक सम्पत्तिले होस् हैन, तपाईको मानसिक सम्पत्तिले होस्, जति पनि तपाईले दान गर्नुहुन्छ त्यो चाहिँ आमिष दानमा पर्छ, त्यो आमिष दान भन्छ हैन। आफूसँग भएको चीज जति पनि छ त्यो अरूको हित उपकारको लागि दिने, जति पनि भौतिक विषय वस्तुहरू छन् त्यसलाई आमिष दान भनेर भनिन्छ, आमिष दान भनेर भनिन्छ। अर्को आयो अभय दान। अभय दान, अभय दान भनेको कस्तो त भन्दाखेरि अरूलाई निर्भय बनाइदिने हैन। तपाईले कसैलाई डरले कापिरहेका, जुनसुकै डर पनि हुन सक्छ, मरण भयले कापिरहेका उनीहरूलाई प्राण दान दिने, उनीहरूको भयबाट मुक्त गरिदिने। संसारमा सबैलाई एउटै भयले सताइरहेको हुन्छ, त्यो भनेको मरण भय हो कि। अरू अरू भय भनेको कसैलाई होला कसैलाई नहोला, तर सबैलाई चाहिँ एउटा भय सदा हुन्छ, त्यो भनेको मरण भय। त्यसैले त्यो भय सबैसँग रहेको हुनाले त्यो भयबाट कसैलाई तपाईले मुक्त गरिदियो, छुटकारा दिलाइदियो भने त्यो अभय दान भयो कि। अब प्राणीहरूलाई पनि तपाईले नमारिकन उसलाई जीवन दान दियो, यो ठुलो दान हो कि, यो ठुलो दान हो, ठुलो दान हो। जस्तै तपाईको अब हाम्रो देशमा त बलि दिने प्रथाहरू छ हैन, साह्रै नराम्रो प्रथा। तैपनि मान्छेहरूले चाहिँ यसलाई नै धर्म भनेर चाहिँ कम्मर कसेर लागेको छ। यो सबै अज्ञानताको पराकाष्ठ हो हैन। त्यसैले चाहिँ ती प्राणीहरू सबैलाई मरण भय हुन्छ के। त्यो मरण भयबाट उनीहरूलाई हामीले मुक्त गराउन सक्यो भने त्यो अभय दान गरेको हुन्छ। अब कसैलाई खोरमा ठुनिरहेको छ, उनीहरूलाई डर हुन्छ, अब मलाई कुन बेला मार्ने होला। तपाईले त्यो खोरमा भएका सबैलाई चाहिँ उनीहरूको हैन प्राण बचाउनको निमित्त खोर खोलिदिएर उनीहरूलाई स्वतन्त्र छोडिदिनु भयो भने त्यो पनि अभय दान हुन्छ। जस्तै तपाईले एउटा परेवा लिएर यसो हैन शान्तिको सन्देश फैलाए जस्तो, त्यो परेवा जसलाई कसैले पिंजरामा ठुनेर
मोलतोल गरेर बेचिरहेको हुन्छ उसलाई तपाईँले किनेर त्यसलाई तपाईँले छोडिदिने कि उसलाई जीवन दिने कि त्यसलाई अभयदान भनेर भनिन्छ हैन। अब कोही ज्यान जाने भयो भनेर भयभीत भनेर त्रसित भइरहेको अवस्थामा उसलाई त्यो भयबाट मुक्त गरेर उसलाई जीवन दिने, मर्नै लागेको छ भने पनि उसलाई औषधि गरेर उसलाई चाहिँ सेवा गरेर बचाइदिने। जसरी तपाईँको चाहिँ यो सिद्धार्थ कुमारले जुन बेला बाल्यकालको समय थियो त्यति बेला देवदत्तले उडेर आएको हंसराजलाई धनुषबाणले हानेर हैन मर्नु न बाँच्नु पारेको थियो। आकाशमा उडिरहेको त्यो हंसलाई पनि बाणले हानेर खसालेको थियो। सिद्धार्थ कुमार दौडेर गएर त्यो बाण निकालेर उसलाई अँगालेको थियो। उसलाई उपचार गरेर आखिरमा उसलाई के गरेर पठाए, उडाएर पठाए। त्यो बाल्यकालमा सिद्धार्थ कुमारको त्यो अभयदान हो। अभयदान, अब अभयदान भनेको तपाईको जीवन दानै दिने, अरूको जीवन हैन मृत्यु भयबाट मुक्त गरेर अरूको जीवनलाई स्वतन्त्र बनाइदिने, त्यो अभयदान। मर्न लागेकाहरूलाई बचाउने, मरण भयबाट त्रसित भएकाहरूलाई भयभीत हुनबाट बचाउने, कसैलाई जीवन र मरणको दोसाँधमा परिरहेकाहरूलाई जीवन दिइदिने, यस्तालाई चाहिँ तपाईको अभयदान। चाहे त्यो किरा होस्, फत्याङ्ग्रा होस्, जीव जन्तुहरू होस्, मान्छेहरू होस्, जसकै होस्, अभयदान। त्यसपछि अर्को दान आउँछ धर्मदान। धर्मदान भनेको चाहिँ कसैलाई तपाईले धर्म सुनाउने, धर्म देशना गर्ने हैन, कसैलाई तपाईले धर्मको अभ्यास गराउने, कसैलाई तपाईले धर्म भएको किताबहरू निकाल्ने हैन, यसरी निकालेर किताब भए पनि दिने, आफूले गर्न सके आफैले देशना गर्ने, अब धर्मका कुराहरू उसलाई चाहिँ बाँड्ने। सक्नुहुन्न भने त्यस्ता धर्महरू हुन्छन् जुन धर्महरू विद्वान पण्डितहरूले देशना गरिएकाहरूलाई पुस्तकमा नत्थी गरेर राखेको हुन्छ, ती पुस्तकहरू दान गर्ने, धर्मका किताबहरू प्रकाशन गर्ने, धर्मका किताबहरू दान गर्ने हैन, धर्मका वचनहरू बोल्दिने, धर्मका शिक्षाहरूको कक्षाहरू लिने हैन, अब विभिन्न धर्मका क्रियाकलापहरू गर्ने, जसले गर्दाखेरि तपाईको बोली वचन र शारीरिक क्रियाकलापहरूबाट अरूले लोभ देश मोह रहित हुने मार्ग अपनाउन सकोस् हैन, उसको मनमा क्लेश रहित भएर पुण्य सञ्चित हुने कार्य होस्, त्यस्तो चीज तपाईले अरूलाई दिन सक्नु, अरूलाई दिनु भनेको चाहिँ धर्मदान हो। त्यो चाहिँ धर्मदान हो। तपाईले पनि दिन सक्नुहुन्छ। अब म तपाईलाई एउटा उपमा दिन्छु है त। अब होइन भन्दै म त बोल्न पनि जान्दिन, अरूलाई केही सिकाउन पनि जान्दिन, अब किताबहरू त्यस्तो प्रकाशन गरेर हैन अरूलाई बाँड्नको निमित्त, धर्मदान गर्नको निमित्त मसँग क्षमता पनि छैन, मैले त कहिले पनि यो जुनीमा धर्मदान गर्न सक्दैन कि भन्ने जस्तो तपाईलाई लाग्ला। तर त्यसो होइन, तपाईले गर्न सक्नुहुन्छ, धर्मदान गर्न सक्नुहुन्छ। म तपाईलाई धेरै सजिलो एउटा मार्ग पनि दिइदिन्छु है त। धर्मदान पनि त्यहाँ तपाईको चाहिँ अर्थकथाचार्यहरू विद्वान पण्डितहरूले चाहिँ व्याख्या गरे अनुसार तपाईले कसरी पनि तपाईले धर्मदान गर्नुहुन्छ त भन्दाखेरि म तपाईलाई एउटा उपाय दिन्छु। तपाईले भन्तीहरूबाट देशना सुन्नुहुन्छ, कहीँ तपाईले किताबहरूबाट पनि अध्ययन गर्नुहुन्छ हैन, त्यहाँबाट तपाईले चाहिँ धर्मको अभ्यास गर्ने जुन विधि तरिकाहरू तपाईले प्राप्त गर्नुहुन्छ हैन, प्राप्त गर्नुहुन्छ।
त्यो विधि त्यो धर्मका कुराहरूलाई तपाईले जीवनमा अभ्यास गर्नुहोस् हैन, पालना गर्नुहोस्, धारणा गर्नुहोस्। वचनबाट गर्नुपर्ने धर्मका अभ्यासहरू गर्नुहोस्, शरीरबाट गर्नुपर्ने धर्मका अभ्यासहरू गर्नुहोस्, मनबाट गर्नुपर्ने धर्मका अभ्यासहरू गर्नुहोस्। जुन भगवान बुद्धले तपाईलाई 10 कुशल अकुशल भनेर देशना गर्नुभएको छ, 10 पुण्य क्रिया भनेर देशना गर्नुभएको छ। यस्ता चिजहरू तपाईले गर्नुभयो भने तपाईबाट पनि धर्मदान भइरहेको हुन सक्छ है। त्यो हुन्छ पनि कस्तो त कसरी त भन्दाखेरि तपाई कसैको लागि आदर्श बन्नुहुन्छ। जस्तै तपाईको त दुईटा आँखा हैन, यो संसारको त हजारौं आँखा छन् नि। यो संसारले तपाईलाई हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ। तपाईले भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर, धारण गरेर, पालन गरेर तपाईले आफ्नो बोलीलाई शुद्ध पार्नुभयो, व्यवहारलाई शुद्ध पार्नुभयो, मनलाई शुद्ध पार्नुभयो भने अरूले तपाईलाई हेर्दै गर्दाखेरि तपाई अरूको लागि आदर्श बन्छ र उसले तपाईलाई हेर्दा हेर्दै उसले पनि त्यो धर्महरू पालन गर्ने उसमा प्रेरणा जाग्छ, ऊर्जा जाग्छ। तपाईको कारणले गर्दाखेरि उसले धर्मको अभ्यास गर्न थाल्छ। तपाईको कारणले गर्दाखेरि ऊ धर्मका पाइलाहरू उसले अगाडि बढाउन थाल्छ। तपाईले केही सिकाउनै पर्दैन, तपाईले केही दिनै पर्दैन। तपाईको अभ्यासलाई उसले हेर्दा हेर्दै तपाई आदर्श भइसकेपछि उसले धर्मको अभ्यास गर्छ भने त्यहाँबाट पनि तपाईले धर्म दान गरिरहेको हुन्छ है। त्यहाँबाट पनि तपाईले धर्म दान गरिरहेको हुन्छ। किन त भन्दाखेरि जसले धर्मको अभ्यास गरे, पालना गरे, त्यो के को कारणले? तपाईको कारणले। तपाईलाई हेरेर, तपाईलाई देखेर, तपाईलाई बुझेर, तपाईलाई जानेर तपाईलाई आदर्श बनाए। किन? तपाईले धर्मको पालना अभ्यास गर्दै गर्दाखेरि तपाईमा आएको त्यो बोलीको मिठास, त्यो व्यवहारको कोमलता, त्यो हृदयको विशालतालाई देखेर त्यो मान्छेले तपाईलाई नमुना बनाएर उसले केही सिकिरहेको हुन्छ कि। धर्मका कुराहरू तपाईलाई हेर्दा हेर्दै, सिक्दा, व्यवहार गर्दा गर्दै, तपाईसँग बोल्दा बोल्दै हैन, तपाईसँगको संगतले उसले धेरै कुराहरू सिकिरहेको हुन्छ। त्यो तपाईको धर्मदानै हो के उपासक उपासिका। अब भन्नु पर्यो त मैले सिकाउनै आउँदैन, मलाई क्षमता नै छैन, मैले धर्मदान गर्न कहिले नपाउने भयो भनेर तपाई निराश हुनुपर्ने कुनै गुन्जाइसै छैन के। गुन्जाइसै छैन। बुद्ध शासनमा दान गर्नको निमित्त सम्पत्ति नै चाहिन्छ भन्ने त छैन नि उपासक। छ भने त दिनुस्, छैन भने पनि के अरु दिनुस्। धेरै चीज छ तपाईसँग दिनको लागि। तपाई भनिरहनुहुन्छ मेरो त खाली हात छ, मसँग के छ र के दिन सक्छु र। दिनको लागि धन होइन के, मन हुनुपर्छ। धन भएका सबैले दिन्छन् भन्ने त छैन नि। मन भइसकेपछि त दिन्छ, पक्का दिन्छ। धनै चाहिन्छ भन्ने पनि छैन कि। त्यसैले उपासक उपासिका तपाईहरु धर्मदान गर्न चाहनुहुन्छ भने म तपाईलाई चाहिँ सिकाइदिन्छु धर्मदान कसरी गर्ने। जस्तै अहिले भन्टेले तपाईहरुलाई देशना गर्दैछु, तपाईले सुन्नु भएको छ। धर्म सबैको लागि निशुल्क हुनुपर्छ हैन। भगवान बुद्धले कुनै बेलामा पनि मूल्य तोकेर धर्म देशना गर्नु भएन हैन। त तपाईले जुन सुन्नु भएको चिज तपाईले बुझ्नु भएको छ भने एक न एक जनालाई त्यो सुनाउनुस्। मैले आज यस्तो कुरा सुने है। धर्मका कुरा, मनमा शान्ति सुख मिल्ने कुरा, जीवनलाई ज्योति मिल्ने कुरा, चित्तलाई शुद्ध गर्ने कुरा यो सुने है मैले भनेर कसैलाई सुनाइदिनुस्। त्यो सुनाउनु पनि धर्मदानै हो। होइन तपाईले सुनाउन सकेन, सुनाउन सक्दिन हैन भन्नु भयो भने चाहिँ तपाईले सुनेका ती धर्मका कुराहरूलाई जीवनमा लागू गर्नुस्, पालना गर्नुस्, धारणा गर्नुस्। कसैले तपाईलाई हेरिरहेको हुन्छ। त्यो हेर्दै गर्दाखेरि तपाईको लाई आदर्श बनाएर उसले पनि तपाईसँग सिकिरहेको हुन्छ कि। तपाईले नसिकाउँदाखेरि पनि उसले सिकिरहेको हुन्छ।
नसिकाउँदाखेरि पनि सिकिरहेको हुन्छ। किन त भन्दाखेरि तपाईँको आचरण, तपाईँको व्यवहार समाजलाई हेरिरहेको हुन्छ नि। हो, फलाना व्यक्ति त भगवान बुद्धको शिक्षा होइन अध्ययन गरेर, भगवान बुद्धको धर्म देशना सुनेर उसको वचनहरू कति मिठो, उसका व्यवहारहरू कति कोमल, उसका हृदयहरू कति विशाल। वाह, मैले पनि त्यस्तो कोमल, त्यस्तो मिठास, त्यस्तो विशालता मैले पनि बनाउनु पर्छ। उसले जे जे गर्यो म त्यति गर्छु, उसले जे जे गर्यो म त्यति गर्छु। उसले सिक्छ, तपाईलाई हेर्दा हेर्दै सिक्छ, यद्यपि तपाईले सिकाउनै पर्छ। त्यसैले तपाईले शुद्ध रूपमा धर्मको अभ्यास गरिरहनु पनि धर्मदान गरिरहनु भएकै हो के। त्यो चाहिँ तपाईको बुद्ध शासनलाई चिरस्थायी पनि गरिरहेको भयो। त्यो त तपाईको यो शासनको लागि त तपाईले ठुलो योगदान गर्नु भएको छ नि, योगदान दिनु भएको छ नि। हो, त्यो त धर्मदान हो। त्यो धर्मदान हो हैन। तर अब जति देशना सुने पनि, जति बिहार गए पनि केही बोली छ, रुखो बोली, केही व्यवहार छ, केही कालो मन छ भने त त्यसले त कसरी धर्मदान गर्न सकिन्छ? धर्मलाई त हानि गर्छ त्यसले। धर्मदान होइन, धर्मलाई घात हुन्छ त्यो। त्यसैले उपासक उपासिकाहरू, भन्तेहरूलाई यो देशना गरिरहेको त तपाईहरुको लागि धर्मदानै दिइरहेको। अब सक्नुहुन्छ तपाईले पनि कसैलाई त्यसरी धर्मका कुराहरू सुनाउनुस्। सक्नुहुन्छ भने तपाईले धर्मका विषयहरू छापेर पुस्तकहरू प्रकाशन गरेर दिनुस्, त्यो पनि धर्मदान हो हैन। त कहिलेकाहीँ तपाईले यस्तो के गर्न नसके पनि आफ्ना साथीहरूलाई चाहिँ धर्मका कार्यक्रमहरूमा, धर्म देशना हुने कार्यक्रमहरूमा आउनुस् भनेर निमन्त्रणा गरेर तपाईले धर्म देशना सुनाउन सक्नुहुन्छ। त्यो पनि एक किसिमको तपाईले उसले धर्मदानै गरेको हो। यद्यपि त्यस्तो कहीँ कतै छैन भने पनि तपाईले आफ्नै घरमा कहिलेकाहीँ भिक्षुहरूलाई निमन्त्रणा गरेर भोजन इत्यादि दान गर्दै गर्दाखेरि आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूलाई चाहिँ निमन्त्रणा गरेर उनीहरूलाई पनि धर्म देशना सुनाउने अवसर दिनुस् हैन र। त्यो पनि धर्मदानै हो। अब अर्को कुरा, अहिले चाहिँ सबभन्दा सजिलो कुरा, अहिले भन्दिले चाहिँ जुन फेसबुकमा धर्म देशना गर्दैछु, आज हाम्रो चाहिँ 889 भाग छ। त्यो सबै चिजहरू युट्युबमा पनि छ, तपाईको फेसबुकमा पनि छ, पेजमा पनि छ, सबै ठाउँमा छ, व्याप्त छ हैन। यो धर्म देशना तपाईले कोठामा सुन्नुस्, कौशीमा सुन्नुस्, बगैँचामा सुन्नुस्, विदेशमा सुन्नुस्, देशमा सुन्नुस्, जता पनि सुन्न सक्नुहुन्छ। सुतेर सुन्नुस्, उठेर सुन्नुस्, हिँडेर सुन्नुस्, जसरी सुन्नुस् सुन्नुस्। त यो धर्म देशना तपाईले सुन्दै गर्दाखेरि तपाईले फेसबुकमा यसो शेयर गरेर कसैलाई चाहिँ हैन, शेयर बटनलाई थिचेर कसैलाई तपाईले शेयर गरिदिनु भयो भने पनि त्यो पनि धर्मदान हुन्छ। त्यो पनि धर्मदान। आज कतिले गर्छ होला नि त, तर धेरै उपासक उपासिका दिनदिनै धर्मदानहरू त गरिरहेका छन्। शेयर गर्नुले मात्रले पनि तपाईले उसलाई धर्म देशना सुन्ने अवसर त दिनु भयो नि त। त्यो दिएको भनेको के हो त भन्दाखेरि अरु चीज दिएको हो र धर्म श्रवण, धर्म देशना नै उसलाई दिएको हो। त्यो जस्तो ठुलो उपहार, आज त तीज पनि हो क्यारे, तपाईहरुले तीजको उपहार दिनुस् न, धर्म उपहार। त्यो जस्तो धर्म उपहार के छ र? चुरा पोते यो त्यो नाना थरीका दिएर यो त नाश भएर जाने हो चीज। तुरुन्तै यो त दुःखमा परिणत हुने विषयवस्तु हो। धर्म दिनुस् न, सुख उत्पन्न हुन्छ हैन। त्यसैले तपाईले एउटा कमेन्ट गरिदिनु भयो भने पनि कसैले त्यो हेर्न पाउँछ, सुन्न पाउँछ। त्यो पनि धर्मदानमै समावेश गर्न मिल्छ। किन तपाईको कमेन्टले कसैले धर्म देशना सुन्न पायो, तपाईको शेयरले कसैले धर्म देशना सुन्न पायो। कति सजिलो, कति सजिलो हैन। त्यसैले तेस्रो नम्बरको यो धर्मदान भनेको चाहिँ दुःखबाट मुक्त हुने,
सुख शान्ति प्राप्त हुने सत्य कुराहरू कसैको लागि तपाईले सुनाउनु भयो भने त्यो धर्मदान। सत्य तथ्य भगवान बुद्धका वचनहरू प्रकाशित गर्ने, पुस्तक राखेर छापेर बाँड्ने, त्यो पनि धर्मदान। कसैलाई धर्मका कुराहरू सुन्ने, धर्मका कार्य गर्ने अवसर दिने, त्यो पनि धर्मदान। अब तपाईँ कुन चाहिँ मार्गलाई तपाईँ अपनाउनुहुन्छ त्यो चाहिँ तपाईँकै हातमा छ, तर गर्नु चाहिँ पर्छ। धर्मदान चाहिँ गर्नुपर्छ। कसैले तपाईँले धर्मका कार्यहरूमा सहभागी गराएर उसले धर्मको अभ्यास गर्ने अवसर दिनु पनि धर्मदानै हो। धर्मदान। त्यसैले कसैले चाहिँ तपाईँको आफूले मात्र धर्म गर्दैन नै, सारालाई धर्म गर्नको निमित्त चाहिँ एकजुट बनाउँछ। समूहगत रूपमा धर्म गर्नुपर्छ भनेर एक्लै एक्लै गर्दैन। कहिलेकाहीँ गर्नुपर्ने अवस्था पनि आउला नि, त्यो आफ्नै ठाउँमा छ होइन। तर मिलेसम्म अरूलाई पनि त्यो धर्म गराउने त्यो वातावरण तयार गर्ने के, त्यो पनि धर्मदानै हो के। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि सप्पदानं धम्मदानं जिनाति। त्यो भनेको के हो त भन्दा सम्पूर्ण दानलाई धर्मदानले जित्छ। यानि कि आमिष दान, संसारमा भएका भौतिक चिजहरूलाई दान गर्ने, जति पनि छन् हीरा मोती ज्वालाल पन्ना हैन, भगवान बुद्धको शासनमा चाहिँ अनाथपिण्डीको विशाखा उपासिका जस्ता चाहिँ महाउपासिकाहरूले जति पनि दान गरेर गए, कति दान गरेर गए, राजा महाराजाहरूले जति दान गरे, त्यो आमिष पूजा आमिष दान भन्दा पनि धर्मदान श्रेष्ठ छ। धर्मदान श्रेष्ठ। कसैलाई तपाईको प्राणदान गर्नु, तपाईले त प्राणदान गर्दै गर्दाखेरि एउटै जुनी हैन, एउटै जुनी त उसलाई तपाईले जीवन दान दिनुभयो। धर्मले त तपाईले सदाको लागि जीवन दान दिन्छ। एउटा जीवनको कुरा भयो। अभय दानले दिन सक्छ। तपाईको चाहिँ एउटा जीवन भनेको त अमूल्य छ, जीवन भनेको त दुर्लभ छ। यस्तालाई दान गर्नु भनेको त कसैको जीवन हैन प्राण बचाइदिनु भनेको, कसैको प्राणबाट छुटकारा दिलाइदिनु, उसको जीवनलाई चाहिँ स्वतन्त्र बनाइदिनु, अभय बनाइदिनु भनेको त त्यो पनि ठुलै कुरा हो हैन। त्यो एक जुनीको लागि चाहिँ तपाईले गर्न सक्नु भयो रे के। तर धर्मले चाहिँ तपाईको चाहिँ के हो त भन्दाखेरि एउटा जीवन होइन कि, सदाको लागि अभय बनाउन सक्छ, निर्भय बनाउन सक्छ। सदाको जीवनको लागि तपाईले सुख र शान्ति दिन सक्नुहुन्छ। त्यसैले चाहिँ धर्मदान नै श्रेष्ठ दान। सप्पदानं धम्मदानं जितानि जिनाति भनेर भन्छ। जित्छ भनेको, त्यो भनेको मतलब अरू दानहरू भन्दा धर्मदान चाहिँ श्रेष्ठ छ। त्यसैले त मलाई त खुसी लाग्छ, श्रेष्ठ दान दिनै पछि दिन पाइरहेको छु। आहा, यो अवसर दिने कहिलेकाहीँ त म फेसबुकलाई साधुगार पनि दिन्छु कि। त्यो फेसबुक बनाउने मान्छेलाई साधुगार दिनु पर्यो, नत्र भने घर घरमा गोडामा यसरी त पहिला धर्म देशना एकचोटि सुन्नको निम्ति बिहार धाउनु पर्छ। बिहारमा गए पनि देशना सुन्न पाइएला कि नपाइएला कि, सुनिहाले पनि छोतो यत्रो सुन्न पाइएला हैन। लामै सुन्न पाए पनि ठुल्ठुला हैन तपाईको सिरियल जस्तो कथाहरू त सुन्न पाइदैन थियो होला। त्यस्ता सुन्न पाए पनि सर्टकटमा मात्रै सुन्न पाउँथ्यो होला। म आफैले पहिला चाहिँ तपाईको बिहारमा देशना गर्दाखेरि पनि अब आधी घण्टा पौने घण्टामा कहिलेकाहीँ 1 घण्टामा कथाहरू सकाउनु पर्ने हुन्छ। ठुला कथाहरू चाहिँ सकाउनलाई गाह्रो हुन्छ। त गुणा धर्मको उपलक्ष्यमा चाहिँ अब लामो समयसम्म पनि देशना गर्न मिल्ने सूत्रहरू पनि देशना गर्छु। त अहिले हाम्रो चाहिँ यो फेसबुक लाइभमा त अब हामीले चाहिँ 889 भाग पुगिसक्यो। जति लामो देशना गरे पनि हुन्छ। अब मिलिन्द प्रश्न जस्तो हैन, सारा प्रश्नहरू तपाईको बेसन्तर जातको जस्तो हैन,
तपाईको उमङ्ग जातक जस्तो, तपाईको चाहिँ श्यामावतीका कथाहरू जस्तो हैन, कति चाहिँ शुद्ध सोम जातकहरू जस्तो ठुल्ठुला जातकहरू, तपाईको चाहिँ महापद्म जातक जस्तो हैन, यस्ता यस्ता जातकहरू त हामीले सकायौं। त्यो जातकहरू कुनै पनि हालतमा तपाईले चाहिँ योगदानमा त सकाउन सक्दैन। कस्ता ठुल्ठुला सूत्रहरू हामीले सकायौं हैन, महापरिनिर्वाण सूत्र, सत्यपत्तन सूत्र, धर्मचक्र प्रवर्तन सूत्र, यस्ता यस्ता सूत्रहरू त हामीले सकायौं। लामा लामा सूत्रहरू, लामा लामा सूत्र सकायौं नि। यो किन त भन्दाखेरि फेसबुकमा त हामी दिनदिनै सुन्न पाउने भयो, दिनदिनै देख्न गर्न हुने अवसर हामीले जुरेको हुनाले त्यो अवसर हामीले चाहिँ सदुपयोग गरिदियो। त्यत्रो गर्न पाउँदाखेरि धर्मदान त कति दिन पाएँ, कति दिन पाएँ त मान्छेहरू बुझ्दैनन्। अनि धन दान गरेको, भौतिक चिजहरू दान गरेको, हामीले दान नगरेको भए के हुन्छ र भिक्षुहरू भनेर बस्छ। त्यसरी दान गरेर अहम भावना निकाल्नु पनि भएन। निकाल्यो भने त्यो दानको फल पनि आउँदैन। तपाईले सक्ने चिज तपाईले दान गर्ने हो, भिक्षुहरूले सक्ने चिज भिक्षुहरूले दान गर्ने। हामीले खुवाइरहेको त हो नि, केही काम गर्नै पर्दैन, भिक्षुहरूको त खायो पियो करायो बस्यो। बाबा भिक्षुहरूले पनि कामै गरेर खाने हो कि? तपाईको काम बेग्लै होला, भन्नेहरूको काम बेग्लै होला के? फरक त्यति मात्रै हो। काम त सबैले गर्नुपर्छ। कर्मवादी हौ नि, भन्नेहरूको काम भनेको देश नगर्ने काम, धर्म प्रचार गर्ने काम, धर्मको अभ्यास गर्ने काम, अभ्यास गराउने काम, त्यो भिक्षुहरूको काम हो। त गरिरहेको छु त। त्यतिकै बसेर त कसैले खाना खाँदैन यो संसारमा। किसानको काम भनेको खेतीको काम। अब उसले चाहिँ अरू कामलाई चाहिँ कामै नठान्ने, खेतमा काम गर्नेलाई मात्रै काम गरेको भन्ठान्ने हो भने त त्यो पनि गलत हुन्छ। डाक्टरको काम अर्कै होला, पाइलटको काम अर्कै होला हैन। यो संसारमा त राजा महाराजा, त्यहाँ अहिले त तपाईको राजा छैन, राष्ट्रपति प्रधानमन्त्री नेताहरू, उनीहरूको पनि कामै छ। उनीहरूको पनि बिचारा काम गरेर गएका छन्। अब तपाईको शिक्षकहरू, कर्मचारीहरू, इन्जिनियरहरू, तपाईको सबैले आफ्नो क्षेत्रबाट काम गरेर खाने हो। र त्यहाँ चाहिँ सम्मा आजीव हुनुपर्छ, बस त्यति हो। काम गर्दै गर्दाखेरि सत्यमा टेकेर गर्नु पर्यो, बस त्यति हो। सबैले कामै गरेर खाने हो। भिक्षुहरूले पनि कामै गरेर खाएको त। तपाईको बुद्ध पूजा गर्ने, परित्राण गर्ने, उपदेशहरू गर्ने, धर्महरू प्रचार गर्ने हैन, शासन अभिवृद्धि गर्नको निमित्त चाहिँ अभ्यास गर्ने गराउने, यो सबै भिक्षुहरूको काम हो नि त। अब काम भनेर के? अब भिक्षुहरूले पनि पटुकी कसेर तपाईको खेतमा कुडालो चलाउन आउनु त भएन, उनीहरूको कामै होइन। अब भिक्षुहरूले धर्मदेशनाहरू गर्ने भनेको धर्मदान गर्ने भयो। त्यो पनि तपाईले दान गरे जस्तो भिक्षुहरूले पनि दान गरिरहेको छन्। यही शिक्षाले गर्दाखेरि समाजमा, परिवारमा, व्यक्ति पिछे, देशमा, राष्ट्रमा कति शान्ति आएको हुन्छ, कति ज्ञानहरू जलेको हुन्छ, बत्तीहरू बलेको हुन्छ। अब यति नै तपाईले देशना सुन्दै गर्दा कति मान्छेहरू ज्ञानी भइरहेको होला। यो देशको लागि एउटा चाहिँ ठुलै उपलब्धि हो नि। देशमा मान्छेहरू ज्ञानी हुनु, मान्छेहरूमा त्याग चित्तहरू उत्पन्न हुनु, प्रज्ञावान हुनु भनेको यो राष्ट्र निर्माणको लागि भिक्षुहरूले कति योगदान दिए होला? ल भन्नुहोस् त तपाईँ। भिक्षुहरूले केही योगदान गर्दैन कि क्या हो? यो राष्ट्रको लागि, यो देशको लागि, यो समाजको लागि भन्नु होला। त उनीहरूले आफ्नै कामबाट उनीहरूले योगदान दिइरहेको हुन्छ। आफ्नो क्षेत्रबाट तपाईको धर्मका कुराहरू सुनाएर सारा मान्छेहरूको चित्त शुद्ध बनाउने, सारा मान्छेहरूले चाहिँ तपाईको असल बनाउने, कुशल बनाउने यस्ता शिक्षाहरू दिनु भनेको यो देशको लागि कत्रो ठुलो योगदान। जब असलै छैन, कुशलै छैन भने राष्ट्र कसरी बन्छ? बन्दैन नि। त्यसैले एक नम्बरमा भनेको चाहिँ शिक्षा नै हो। एक नम्बरमा शिक्षा नै हो राष्ट्र निर्माणको क्षेत्रमा। शिक्षा छैन भने नि उपासक गाह्रो छ। त्यसपछि स्वास्थ्य आउला, त्यसपछि रोजगार आउला, त्यसपछि चाहिँ भौतिक पूर्वाधार आउला, त्यसपछि पहिचान आउला। त्यो आफ्नै ठाउँमा छ। तर एक नम्बरमा शिक्षा हो। शिक्षा बेगर के पनि चल्दैन।
शिक्षा भएन भने अविद्या हुन्छ। अविद्याले त दुःखको लहरहरू उसले तान्छ। अविद्या पचयो संखारा संखावरा पचयो विज्ञान विज्ञान पचयो नाम रूप पचयो सलायतन भनेर आउँछ नि त। यो त दुःखको लहर हो नि त। अविद्या निरोध भयो भने संखारा निरोधो विज्ञान निरोधो नाम रूप निरोधो होइन। यसरी निरोध भने प्रज्ञाले त्यसरी दुःखको निरोध भएर जान्छ भनेको सुखको मार्गहरू आउने हो नि त। भिक्षुहरूले यो राष्ट्र निर्माणको लागि, तपाईँ राष्ट्र निर्माणको मात्र कुरा नगर्नु, त्रिलोक निर्माण गर्दैछौँ धर्मले त। योगदान दिन्छ, म भिक्षुहरूले पनि दिइरहेकै हुन्छ। तपाईँले आफ्नो क्षेत्रमा आफ्नो हिसाबले दिने हो, भिक्षुहरूले पनि आफ्नो क्षेत्रले आफ्नो हिसाबले दिने हो। दिन चाहिँ दिनुपर्छ के। दान भनेको त गर्नै पर्छ। आफ्नो क्षेत्रमा बसेर आफूले दान गर्ने हो, दान गर्ने हो। दान त गर्नुपर्छ। यो दानले त तपाईँलाई कहाँ पुर्याउँछ म तपाईँलाई पछि भनिदिन्छु। अब आयो तपाईँको, अब तपाईँ आमिष दान गर्ने, अभय दान गर्ने, धर्म दान गर्न हुँदैन र धर्म दान गर्नेहरूले आमिष र अभय दान गर्नु हुँदैन भन्ने हुँदैन। जसले जसरी जहाँ सक्छ उनीहरूले त्यसरी आमिष दान, अभय दान र धर्म दान दिनुपर्छ। चाहे त्यो भिक्षुहरूले होस् चाहे त्यो गृहस्थहरूले होस्। भिक्षुहरूले पनि धर्म दानै मात्र गर्छ भन्ने होइन। उसले त कहिलेकाहीँ आमिष दान पनि गर्लान्, कहिलेकाहीँ तपाईँको चाहिँ अभय दान पनि गर्ला। त म भिक्षुले पनि कति आमिष दान गर्छु, कति अभय दान गर्छु, कति धर्म दान त गरिहाल्छु, त्यसमा त कुरै भएन। अब उपासक उपासिकाहरूले पनि कहिलेकाहीँ यो आमिष दानहरू दिँदै गर्दाखेरि अभय दान, कहिले धर्म दान पनि गर्न सक्नुहुन्छ। तपाईँको श्रद्धा आस्थाले, तपाईँको क्षमता र गच्छ अनुसार तपाईँले त्यसको अभ्यास पनि गर्न सक्नुहुन्छ। तर तिनतै दानको अभ्यास गर्दै गर्दाखेरि यो बिर्सनुहुन्न कि उपासक उपासिकाहरू, श्रेष्ठ पनि त उत्तम दान भनेको धर्म दान हो। यो भगवान बुद्धको वचन। भगवान बुद्धले 45 वर्षसम्म पहिला तपाईँको आमिष दान र अभय दान, सारा सत्व प्राणीहरूलाई उपकार गर्नुको निमित्त उसबल भगवान बुद्धले आमिष दान र तपाईँको चाहिँ अभय दान पनि कति दिएर आए। त अन्तिम जन्ममा भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध ज्ञान लाभ गरिसकेपछि 45 वर्षसम्म भगवान बुद्धले दानै त गर्नुभएको हो नि त। धर्म देशना गर्नुभएको भनेकै दान गर्नुभएको हो कि। 84,000 धर्म स्कन्द बुद्ध शासनमा छ। त्यो सबै चिज भगवान बुद्धबाट अनुमोदित देशनाहरू भनेपछि त्यत्रो धर्म देशना त दान गरेर जानुपर्छ। एउटै धर्म देशनाले तपाईँको जीवन दुःखबाट मुक्त हुनको निमित्त पर्याप्त छ। त्यस्तो धर्म दान गरेर जानुभएको छ। कति महान दान गर्नुभयो त उहाँका श्रावक सङ्घहरूले, कति उहाँका उपासक उपासिकाहरूले पनि दान गर्नुभयो। यस्ता धर्मका दानहरू त ओहो हो होइन। त्यसैले म त अब धर्म दान मात्रै गर्छु, श्रेष्ठ दान भनेको छ यही मात्रै दान गर्छु भनेर नबस्नुहोस्। तपाईँको सामान्य जुन दान गर्ने अवसर आयो त्यो दान गरिहाल्नुहोस्। त्यो पुण्य कार्यमा ढिलाइ गर्नुहुन्न। ढिलाइ गर्नुभयो भने तपाईँको त्यो हो कार्यमा दोष पलाउँछ कि। तपाईँको दान गर्ने त्यो मन आइसकेकोमा तपाईँले रोक्नुभयो भने, त्यो कार्यलाई रोक्नुभयो भने त्यहाँ चाहिँ पापले ठाउँ लिन्छ कि। त्यो पापले ठाउँ लिएपछि तपाईँले गर्न सक्नुहुन्न। गरिहाले पनि तपाईँले जति तपाईँले पुण्य गर्ने त्यति बेला श्रद्धा आएको थियो त्यति गर्नै सक्नुहुन्न। अझ तपाईँले गर्दा पनि गर्दैन होला, त्यस्तो हुनसक्छ। त्यो सम्भावनाको कुराहरू भयो। तर दृढ चित्त भएकाहरूले त त्यसो गर्दैन, हुँदैन पनि। सबैको त्यसो हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ त्यसरी पापले ठाउँ लिन सक्छ कि। त्यसैले जुन चाहिँ तपाईँलाई अवसर आयो, चाहे त्यो आमिष दान होस्, चाहे त्यो अभय दान होस्, चाहे त्यो तपाईँको धर्म दान होस्, त्यो दानलाई चाहिँ तपाईँले सम्पादन गरिहाल्नुहोस् भन्ने अर्थ हो।
अब धर्मदान गर्दै तपाईले चाहिँ दान गर्दै गर्दाखेरि तपाईले अङ्ग पूरा गरेर दान गर्नुपर्छ। अङ्ग भनेको कस्तो हुन्छ त भन्दाखेरि पुब्ब चित्त, मुञ्च चित्त र अपर चित्त भनेर 3 किसिमका चित्तहरू छन्। ती चित्तहरूलाई तपाईले सन्तुलन गरेर ती अङ्गहरूको विकास गर्नुपर्छ। पुब्ब चित्त भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईले दान गर्ने तपाईमा श्रद्धा आयो, गरिसकेको छैन हैन। जस्तै तपाईले भन्दैलाई के दान गर्न इच्छा भयो, अब दान गरिसकेको छैन तर मनमा चाहिँ दान गर्ने इच्छा आएपछि तपाईको मन चाहिँ कस्तो हुनुपर्छ त भन्दा प्रसन्न। दान गरिसकेको त छैन, तपाईले यो दान गर्छु भनेर तपाईले निर्क्योल निकाल्नु भयो, दान गरि नसके तापनि दान गर्नु अगाडि पनि तपाईको मन के हुनुपर्छ, प्रसन्न हुनुपर्छ, श्रद्धा आस्थाले विभोर हुनुपर्छ। मैले कुशल पुण्य धर्म सञ्चित गर्न जाँदैछु, मैले दान दिन योग्य शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूलाई दान गर्न गइरहेको छु। दानं ददन्तु श्रद्धाय, दान भनेको श्रद्धा आस्था गौरवले दिने विषय हो। त्यसमा मन प्रसन्न राखेर, मुदित भाव राखेर, हर्षित मन, सन्तुष्ट मनले तपाईले दान गर्नुपर्छ। त पुब्ब चित्त भनेको दान दिनु अगाडि सम्मको जति पनि समय छ त्यो समयमा पनि तपाईको मन सन्तुष्टले भरिएको, प्रसन्नताले भरिएको, हर्षले भरिएको, मन खुसीले गदगद भइरहेको हुनुपर्छ। पुब्ब चित्त। मुञ्च चित्त भनेको कस्तो त भन्दाखेरि तपाईको त्यो हर्ष, तपाईको त्यो श्रद्धा, त्यो आस्था गौरवले तपाईले भिक्षुहरूको लागि हैन, भद्यहरूको लागि तपाईले दान दिइरहनु हुन्छ नि। जुन बेला तपाईले दिइरहनु हुन्छ नि, हो त्यो दिइरहेको समयमा पनि ओहो मैले जीवनको आधार भइरहेको यो दान गर्न पाइरहेको छु, मैले कुशल धर्म सम्पादन गर्दैछु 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 भनेर मन प्रसन्न हुनुपर्छ, मन सन्तुष्ट हुनुपर्छ, मनमा खुसी हुनुपर्छ, मन आनन्दित प्रफुल्लित मुदित हुनुपर्छ, मन हर्षित हुनुपर्छ। दान दिँदै गर्दाखेरि र अर्को अपरचित्त भनेको चाहिँ दान दिइसकेपछि तपाईको हातबाट छुट्यो, अब तपाईले त्याग गरिसक्नु भयो, अब कसैको हातमा पुगिसक्यो, अब त तपाईले त्यति बेला अपरचित्त भनेको दान दिइसकेपछि पनि तपाई प्रसन्न हुनुपर्छ। मैले यस्तो कुशल धर्म सम्पादन गर्न पाएँ, सम्पादन गरिसकाएँ, मैले कुशल धर्मलाई वृद्धि गर्न पाएँ, अहो भाग्य भनेर सन्तुष्ट भएर मन प्रसन्न खुसी बनाउनुपर्छ। त्यसलाई अपरचित्त भन्छ। त्यसलाई दान गरिसकेपछिको चित्त पनि खुसीले गदगद हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, प्रसन्न हुनुपर्छ। यो 3टा चित्त तपाईले बडा होस गर्नुपर्छ। दान दिनु अगाडि चाहिँ औ दिन्छु दिन्छु भनेर खुसी भइरहने, तपाईको दान दिँदै गर्दाखेरि त मन खुसक्क पार्ने, दान दिँदै गर्दाखेरि मन चाहिँ अप्रसन्न पार्ने हो भने त्यहाँबाट तपाईको अङ्ग पूरा भएन। दान दिँदै गर्दासम्मको त मन प्रसन्न छ, तर दिइसकेपछि बेकारमा दिएछु, दिनै नपर्ने यति अलिकति मात्र दिए पनि पुग्ने, मैले त बेहोसमा भएर हो कि होसमा भएर मैले त अलिकति बढी नै दिएँ कि क्या हो, अलिकति अब फिर्ता लिनु पनि भएन। दिइसकेको कुरा नाना थरीका तपाईले चाहिँ दिइसकेको कुरामा लिएर तपाईले चाहिँ असन्तोष व्यक्त गर्ने, अप्रसन्न व्यक्त भयो भने त्यो अङ्ग पूरा भएन कि। दिइसकेपछि सक्यो, अब तपाईको हुँदै होइन त त्यो विषयमा तपाईको भनेर तपाईले धारण गरेर बस्नु भयो भने त दिएकै छैन नि, तपाईले दानको फलै आउँदैन। तपाईँ
तपाईले दिइसकेको चिज त्याग, पूर्ण रूपमा त्याग गरेर तपाईले मन प्रसन्न पार्नुपर्छ हैन। मैले दिइसकेको न उसले के गर्छ, खान्छ कि फ्याँक्छ कि लाउँछ कि लाउँदैन कि यो गर्छ कि त्यो गर्छ कि यस्ता चिजहरू सोचेर बस्ने तपाईको काम हो। तपाईले जब दिनुहुन्छ त्यो अरूको विषयवस्तु भयो। अब तपाईले त्यो विषयमा सोचिरहनु आवश्यक छैन। तपाईले अरूको विषयमा नाना थरीका सोचिरहेको भयो। त्यो दान भनेको त्यस्तो हुन्छ। दान भनेको त्यस्तो। त यसरी दिनु अगाडि पनि तपाईको मन प्रसन्न छ, दिँदै गर्दाखेरि पनि मन प्रसन्न छ र दिइसकेपछि पनि तपाईको मन प्रसन्न छ भने चाहिँ तपाईको चित्त पूर्ण भयो। चित्तमा हुनुपर्ने अङ्गहरू पूर्ण भयो भने त्यहाँबाट तपाईलाई प्रचुर मात्रामा फल पाउँछ, पुण्य लाग्छ। तपाईबाट कुशल धर्म सम्पादन भयो। त्यहाँबाट प्राप्त हुने त्यो पुण्य र तपाईलाई यो जन्म मात्र होइन अनन्त जन्मसम्म पनि यदि छन् त्यस्ता जन्महरू भयो भने त्यहाँसम्म आएर तपाईलाई चाहिँ उसले सुख शान्ति नै दिन्छ र अन्तमा निर्वाण धर्म प्राप्त गर्नको निमित्त त्यो दानले तपाईलाई बल दिन्छ, आधार दिन्छ, भरोसा दिन्छ। यदि तपाईले त्यो अङ्ग पूरा गरेर दिनुभयो भने चाहिँ त्यसैले उपासक तपाईले दान गर्दै गर्दाखेरि दानमा त यो अङ्ग पूरा हुनुपर्छ, पूरा हुनुपर्छ। त अङ्गबाट पूरा हुनुभयो भने मात्रै परिपूर्ण रूपमा फल प्राप्त हुने हो, फल प्राप्त हुने हो। यो दान कथा, आनुपूर्वी कथामा दान कथा आउँदाखेरि यस्ता कुराहरू समावेश गरेर भगवानको दान देशना गर्नुहुन्छ। र अर्को यसरी दान गर्दाखेरि तपाईले प्राप्त हुने परिणाम के हो त? परिणाम के हो त भन्दाखेरि तपाईको हात खुल्ला हुन्छ, हृदय खुल्ला हुन्छ। दान गर्ने मान्छेहरूको हात खुल्ला हुन्छ। हात मुक्ति पारेर दान दिन सक्दैन। जसरी तपाईको हात खुल्ला हुन्छ त्यसरी तपाईको हृदय पनि खुल्ला हुन्छ के विशाल भएर हुन्छ। दानको फल हो। दिने बित्तिकै फल हुन्छ दानको त। तपाईले कसैलाई दिँदै गर्दाखेरि लिने मान्छेको मुहारमा खुसी आउने बित्तिकै त्यो मुहार अरूको मुहारमा खुसी ल्याउन सक्नु भनेको त ठुलै कुरा हो नि त उपासक। त्यो तपाई के को कारणले गर्न सक्नुहुन्छ त भन्दाखेरि दानको कारणले गर्न सक्नुहुन्छ। त्यो अरु तपाईको कार्यले अरूको मुहारमा खुसी उत्पन्न भयो भने तपाईको हृदयलाई कति शीतल हुन्छ, कति शान्ति मिल्छ, कति सन्तुष्ट मिल्छ। त्यो चिज तपाईले जति दान गरेर तपाईले प्राप्त गर्नु भएको छ त्यही दानको मूल्य तपाईले औषधि पसलमा गएर यो मूल्यको मलाई सुख शान्ति सन्तुष्टि को औषधि दिनुस् न भनेर तपाईले किन्न पाउनुहुन्छ र? पाइदैन। दानको फल भनेको त दिने बित्तिकै आउँछ के तपाईको। दिने बित्तिकै तपाईलाई फल आइसक्यो हो। मनको सन्तुष्टि, मनमा आनन्द, मनमा प्रीति, मन हल्का, ओहो मिठासपन। अझ दान दिने व्यक्तिले लिने व्यक्तिले जस्तै त भिक्षुहरूलाई दान गर्नुभयो, भिक्षुहरूले के भन्छ? जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भन्ने बित्तिकै त्यो आशीर्वाद तपाईको कानले सुन्ने बित्तिकै त्यो कानबाट सुनेको त्यो आवाजहरू हृदयको धरातलमा त्यो हो गइदिएर बस्दाखेरि तपाईको यो हृदयलाई कति सन्तुष्टले भर्छ, कति शान्त आनन्द, आहा कति शीतल हुन्छ। त्यो तपाईले कहीँ औषधि किनेर तपाईले पाउन सक्नुहुन्छ र? सक्दैन। र अर्को कुरा, दान गर्दै गर्दाखेरि जति तपाईले दान गर्दै जानुहुन्छ त्यति चिज हृदयमा भएका लोभ रूपी क्लेशहरूलाई तपाईले हटाइरहेको हुन्छ। क्लेशहरूलाई हटाइरहेको हुन्छ। आहा कति राम्रो। जुन क्लेशले तपाईलाई दूषित बनाउँछ, फोहोर बनाउँछ, तपाईलाई मानसिक रोगी बनाउँछ, जुन क्लेशले तपाईको सम्बन्ध बिगार्छ, तपाईको
नाताकुताहरू बिगार्छ, तपाईको जीवन बिगार्छ, तपाईको मन बिगार्छ, तपाईको जीवनलाई नै तहस नहस बनाउँछ। त्यस्तो लोभ रूपी क्लेश, लोभ रूपी मैलालाई दानले हटाइदिन्छ। फल्ना मान्छे कस्तो लोभी, मलाई मनै पर्दैन भनेर कति मान्छेले लोभी मान्छेहरूलाई व्यवहार गर्न पनि चाहँदैन, बोली वचन गर्न पनि चाहँदैन, हैन? लोभी मान्छेहरू कसैलाई मन पनि पर्दैन। दान गर्ने मान्छेहरूले त्यस्तो अकुशल क्लेशलाई निर्मूल गरिरहेको हुन्छ। त्यो सबभन्दा ठुलो प्राप्ति हो के उपासक उपासिकाहरू, सबभन्दा ठुलो प्राप्ति। त्यस्तो प्राप्ति गर्नको निमित्त मलाई लोभ हटाउने औषधि एउटा दिनुस् न भनेर पसलमा गएर पाइन्छ? पाइँदैन। भनेपछि दानको परिणाम, दानको प्रतिफल, आनिसंस भनेको दिने बित्तिकै तपाईँले पाइसक्नु भएको छ। तपाईँले कामना गर्नु पर्दैन कि यो पाओस् त्यो पाओस्, यो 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 त्यो शुद्ध दानमा तपाईँले ठुलो नमिसाउनुहोस् न। त्यसरी गरेर जस्तो बिउ रोप्यो त्यस्तै फल त पाइहाल्छ। तपाईँले कामना गरोस् नगरोस् त्यो उसले, त्यो बिउले त फल त दिइहाल्छ। कामना नगरे पनि तपाईँले दान गरिसकेपछि तपाईँले कामना नगरे पनि, प्रार्थना नगरे पनि पाउँछ। त्यसको फल त तपाईँले पाउँछ हैन? त्यसैले दान गर्दै जानु भनेकै आफ्नो हृदयमा भएका अकुशल लोभलाई हटाउँदै जानु। जति जति लोभ हट्दै जान्छ हृदयमा, तपाईको जीवन हल्का हुन्छ, तपाईको जीवन सुन्दर हुन्छ, तपाईका बोलीहरू सुन्दर भएर आउँछ, तपाईको वचनहरू सुन्दर भएर आउँछ, तपाईको व्यवहारहरू सुन्दर भएर आउँछ, तपाईको हृदय नै सुन्दर भएर आउँछ त तपाईको जीवन सुन्दर हुँदैन? त्यस्तो आनिसंस त तपाईको दान गर्ने बित्तिकै पाउँछ। यो चाहिँ दानको आनिसंस हो। अब यो जन्म मात्र होइन, यो दानले तपाईँलाई प्रतिफल दिने जन्म जन्मान्तरसम्म पनि यो दानको अनुभवले तपाईँले प्रतिफल पाउँछ। कस्तो प्रतिफल पाउँछ त भन्दाखेरि जति तपाईँले दिएर जानुभयो, वास्तवमा लिएर जाने भनेको त्यति नै हो। अरू त सबै त्यागेर जाने हो। तपाईले म मेरो भनेर यहाँ च्यापेर बसिरहेका सबै चिजहरू, म मेरो भन्ने चिज, सबै चिज तपाईले छोडेर जाने हो। यो संसारमा सबैले अरूको हित उपकारको लागि जति तपाईले त्याग गरिरहनु भएको छ, दान गरिरहनु भएको, यो सबै चिज लिएर जाने हो। अब तपाईँ दिएर जाने सम्पत्ति कमाउनुहुन्छ कि लिएर जाने सम्पत्ति कमाउनुहुन्छ? हैन? लिएर जाने सम्पत्ति पनि कमाउनु पर्यो नि त उपासक उपासिकाहरू। कि हामी यो संसारमा सदाको लागि आएको त होइन, 2-4 दिनको लागि यो पाहुना जस्तै हो के संसार। अब पाहुनाले पनि कोही तपाईको घरमा आएर पाहुनाले यो घर मेरै भनेर व्यवहार गर्न थाल्यो भने त उसलाई त दुःख भइहाल्छ नि, हैन? कसैको घरमा तपाईँ पाहुना गएर मेरो त घर यही हो, मेरो कोठा यही हो, म यो सबै मेरै हो भन्न थाल्यो भने त जतिसुकै च्याप्नुहोस् न, आखिरमा तपाईँ क्या अर्काको घरमा गएर पाहुना भएर तपाईँले चाहिँ गएर मेरो मेरो भनेर तपाईँले पाउँछ र पाउँदै पाउँदैन, अन्तमा छोड्नु पर्छ। यसरी नै हो यो संसार भनेको। तपाईँ पाहुना जस्तै हो। 2-4 दिनको पाहुनाले यो संसारै मेरो भन्न थाल्यो भने त दुःख नआयो अनि कसलाई आउँछ त? मलाई आउँछ त, भन्नेलाई आउँछ होइन र? त्यसैले यो संसारमा 2-4 दिन हामी पाहुना हौँ, यसमा केही यो चिज त्यो चिज म मेरो भनेर नबसौँ। सब चिज त्यागिदिउँ, मेरो होइन नि, म मेरो भन्ने छैन, न कसैको छ, न तेरो छ, न मेरो छ, होइन? त्यसैले त्यागेर जानुहोस् के, सबै चिज त्याग्नुहोस्। त्यो दानले तपाईँको जन्म जन्मान्तरसम्म कुनै पनि जन्म तपाईँले लिनु भएको छ भने पनि त्यो दान गरेको अनुभवले तपाईँको जीवनमा भौतिक सम्पत्ति परिपूर्ण हुन्छ। मलाई यो पुगेन, मलाई त्यो पुगेन भनेर तपाईँले आफ्नो जीवनप्रति गुनासो गर्नुपर्ने अवस्था हुँदैन। सजिलैसँग तपाईँले श्री सम्पत्तिहरू कमाएर आफ्नो आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ।
दानले तपाईँलाई प्राप्त हुने भनेको श्री सम्पत्ति, भौतिक सम्पत्ति। र दान गर्ने व्यक्तिहरू भनेको जता गए पनि उसलाई स्थान हुन्छ। जस्तै तपाईँ दानी दाता भयो भने भन्तीहरूले त दानी दाताहरूले आउनुहोस्, पाल्नुहोस्, बस्नुहोस् भनेर हामी चाहिँ ठाउँ दिनुपर्छ, दिन्छन् पनि। किन त भन्दाखेरि उहाँको त्यागलाई कदर गरेको हो। त्यो व्यक्तिलाई भन्दा पनि उहाँको दानलाई त्याग गरेको, त्यो कदर गरेको हो के। दाताहरूलाई त सम्मान गर्नुपर्छ नि, त्याग गर्नेहरूलाई त सम्मान गर्नुपर्छ नि, जो कोही होस् न, त्यो चाहे त्यो ठुलै मान्छे होस् या सानो मान्छे, दाता हो नि त। दादाहरूले त त्याग गरेर उसले ठुलै उपकार गरेको छ, गुण गरेको छ, त्यो गुणै नसम्झियो भने त के फरक पर्यो, केही भएन होइन। त्यसैले चाहिँ दानी दाताहरूको यसकृति बढ्छ। यसकृति बढ्छ भनेको सबैले उसको नाम लिन्छ, आदर्श बन्छ। ओहो फलना व्यक्तिले यस्तो दान गर्यो, उपकार गर्यो, सबैको उपकार गर्यो। आफूमा भएको सम्पत्तिलाई म मेरो भनेर समाएर बसेन, आफ्नै स्वार्थ पूर्ता गर्नको निमित्त मात्रै उसले आफ्नो सम्पत्ति प्रयोग गरेन। सारा समाज, राष्ट्र, देशको निर्माणको लागि उसले रगत पसिना बगाएर कमाएको त्यो सम्पत्तिलाई उसले त्याग गर्यो। वाह, ठुलै हृदय भएको व्यक्ति भनेर सबैको शिर नतमस्तक भएर झुक्छ नि त। उसको यसकृति बढ्छ र उसलाई जता गए पनि स्थान हुन्छ। यो लोकमै तपाईँको चाहिँ जीवितमान भएकै समयमा पनि दाताहरूको लागि जहाँ पनि स्थान हुन्छ। भने नि मैले भिजुअलेसम्म ठाउँ दिन्छ, ल बस्नुहोस् भनेर। अनि नजिकैको लागि बस्नुहोस् नभने पनि उसलाई बस्नुहोस् भनेर नजिकैको मान्छे रिसाएर हुँदैन नि। ए उसलाई मात्र बस्नुहोस् भन्यो, मलाई त के पनि भनेर भन्ला नि। त्यो मान्छेलाई भनेको होइन कि उसको गुणलाई भनेको। नजिकै बसेको मान्छेको गुणै छैन होइन। अब मलाई त यो चाहिँ पक्षपात गर्यो भन्ने जस्तो सोच आउन सक्छ, त्यो पक्षपात होइन। त्यो झन् सही काम हो कि जस्तो गुणवानलाई त्यस्तै व्यवहार गरेको भयो, त्यस्तो हुन्छ। समानता भनेको त्यस्तो हुन्छ होइन। जुन व्यक्तिलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राख्नुलाई मात्रै समानता भनेर भनिन्छ। अब तपाईँले जुत्ता र टोपीलाई पनि समान ठाउँमा राखेर हुन्छ? टोपीलाई होइन शिरमै राख्ने, जुत्तालाई खुट्टामा राख्यो भने समानता भयो। त्यो जुत्तालाई पनि शिरमा राखेर टोपीलाई पनि खुट्टामा राखेर समानता हुँदैन। जसको जहाँ स्थान छ त्यही उसलाई उचित स्थान दिनु भनेको समानता हो कि। यो कुरा जानिराख्नुहोस् तपाईँले। समानता भइसकेपछि हामी के चाहन्छौँ भन्दाखेरि उसलाई जे गर्यो मलाई पनि त्यही गर्नुपर्छ, अनि मात्रै समान हुन्छ भन्ने हुन्छ। तपाईँको कर्म पनि समान हुनु पर्यो नि त। त्यसो भए उसले जे गरिरहेको छ तपाईँले पनि त्यही गरिरहेको छ कि भने त त्यस्तै गर्नु पर्यो। त्यस्तै उसले जे गरिरहेको छ तपाईँले त्यही गरिरहेको छ भने पनि त्यहाँ त्यस्तै व्यवहार भएन, त्यस्तै बोली भएन, वचन भएन, त्यहाँ त्यो समानता भएन। त्यो चाहिँ मान्नुपर्छ होइन। तर जस्तो गुण छ त्यस्तै गुणले उसलाई व्यवहार गर्नु नै समानता हो होइन। त्यसैले चाहिँ दानी दाताहरूलाई जहाँ गए पनि स्थान मिल्छ, जता गए पनि स्थान मिल्छ। उसको यसकृति बढ्छ, सबैले रुचाउँछ कि प्रिय बनाउँछ। हो त्यस्ता मान्छेहरूको उसलाई कस्तो प्रतिफल पाउँछ। यो जन्ममै त्यस्तो प्रतिफल पाइसक्यो भनेपछि परलोक जन्म जन्मान्तरसम्म उसको यदि जन्म छन् भने पनि त्यहाँ पनि जहाँ जहाँ उसले जन्म लियो नि त्यहाँ उसलाई खान पाएन, लाउन पाएन, बस्न पाएन भन्ने उसलाई दुःख हुँदैन। त्यहाँ पनि जहाँ जहाँ जन्मियो उसको यसकृति फैलिन्छ, जहाँ जहाँ गए पनि उसलाई स्थान हुन्छ र सबैले प्रिय मान्छ कि। त्यो दानको परिणाम, दानको प्रतिफल, दानको आनिशंस हो। यो जुनीमा पनि उसले दानको आनिशंस लिएर जीवन सन्तुष्ट भएर जिउन पाउँछ। परलोक जीवनमा पनि उसले दानको आनिशंसले उसको जीवन सन्तुष्ट हुन्छ, आनन्दित हुन्छ। यता पनि खुसी, त्यता पनि खुसी, यता पनि फल, त्यता पनि फल, यता पनि लाभ, उता पनि लाभ। दानको आनिशंस कति ठुलो छ हेर्नुहोस् त। त्यसैले दान
आमिष दान, अभय दान, धर्मदान भनेर 3 प्रकारका छन्। त्यो दान गर्दै गर्दाखेरि तपाईले 3 प्रकारका अङ्गहरू पुरा गर्नुपर्छ। पूर्व चित्त, मुञ्च चित्त, अपर चित्त भनेर 3 किसिमका चित्तहरूलाई परिपूर्ण गरेर दान गर्नुहोस्। र दान गर्दै गर्दाखेरि जस्तो बिउ रोप्यो त्यस्तै फल पाउँछ भन्ने कर्म र कर्मको फलमा विश्वास गरेर दिनुहोस्। यो जन्ममा पनि त्यसको फल पाइहाल्छ र अर्को जन्ममा पनि तपाईलाई त्यसको फल पाइहाल्छ। यो विश्वास, यो श्रद्धा, यो आस्था त हुनै पर्छ दान गर्दै गर्दाखेरि। दान गर्दै गर्दाखेरि श्रद्धा, आस्था, गौरवले दिनुपर्छ र त्यसको परिणाम तपाईलाई प्राप्त हुन्छ। सबभन्दा ठुलो परिणाम आनिसंस भनेको आफ्नो हृदयमा भएको त्यो लोभ रूपी क्लेशलाई निर्मूल गर्नको निमित्त दानैले गर्ने हो। दानले तपाईलाई त्यो सहायता गर्छ, दानले तपाईलाई सहयोग गर्ने हो। ल त उपासक उपासक बत्ती पनि गयो, धेरै समय पनि नल्याउँ क्यारे आज है। बत्ती गइसकेपछि अब यहाँ मोबाइलमा ब्याट्री पनि नहोला फेरि हैन। अब अलिकति यहाँ लाइट पनि भएन, रातो भएर आइसक्यो। बत्ती बलिरहेको, बत्ती पनि गइहाल्यो। त उपासक उपासिकाहरू तपाईहरु सबैलाई धेरै धेरै साधुवाद छ। दानको विषयमा आज हामीले चाहिँ थप जानकारी गर्यौं हैन। तपाईहरुले सुनिदिनु भयो। तपाईहरुले पनि दानको विषयमा यसरी जानेर बुझेर यो कुशल पुण्य धर्मलाई सम्पादन गर्दै आफ्नो हृदयमा भएको अकुशल लोभलाई निर्मूल गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र अन्तमा उपासक उपासिकाहरू अब पुण्यानुम गर्ने समय भएको छ। कसैको के बाँकी छ कि भनेर हेरेको है। केही छुटेको छ भने भोलि भन्ने होला। त उपासक उपासिकाहरू यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पण्डित मास्टर बन्ती लगायत श्रद्धेय गुरुवर स्याडो पञ्चायत लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका जीवनहरूमा पनि यो पुण्यको अनुभवले हितसुख होस्। र तपाईहरु सबैले पनि दानको महिमालाई बुझेर, दानका प्रकारहरूलाई बुझेर, दान गर्दै गर्दाखेरिको अङ्गलाई बुझेर, दान गर्दाखेरि प्राप्त हुने त्यो आनिसंशलाई बुझेर, कर्म र कर्म फलको प्रति विश्वास गरेर, श्रद्धा आस्था गौरव राखेर दान दिन योग्य शील समाधि प्रज्ञाले युक्त भएका भिक्षु श्रमणहरूलाई दान गर्नुस्। तपाईको जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ, तपाईको जीवन फल्छ, फुल्छ। जति दिएर गए त्यति लिएर जाने हो, जति लिएर राख्यो त्यति दिएर जानुपर्छ। ल त अन्तमा पुण्यानुम गरौँ। भवतु सब मंगल। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता चाम्येहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।